नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 49औं अङ्कमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रुमटुरी नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरू सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यसबेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौं। यस्तो बेलामा घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफैलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृंखला बाँके जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहुँ जिल्लाको माधे सेती एफएम 105.8 मेगाहर्ज, भानु एफएम 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर एफएम 88.8 मेगाहर्जबाट आउनेछौं। रेडियोको जानकारी पछि अब कार्यक्रमको बारेमा जानकारीतर्फ लागौं। हामीले यो भन्दा अगाडिको श्रृंखलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रुमटुरिटका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाइ, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौं। अघिल्लो अङ्कमा हामीले जीवन उपयोगी सिप शिक्षाको मेरो आवश्यकता वा चाहना भन्ने विषयमा आधारित छलफल सुनेका थियौं। आज हामी जीवन उपयोगी सिप शिक्षाको पैसा कसरी बचत गर्ने भन्ने विषयमा रहेको छलफल सुन्नेछौं। ढिला नगरी शिक्षा दिदीलाई भेटौं है त। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुमटुरिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। यस कार्यक्रमले हाल नेपालको 11वटा जिल्लामा तिमीहरू जस्तै 4364 जना बालिकाहरूसँग काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्वपूर्ण रहेका छन्। यस कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा सबैजना आफ्नो घरमै बस्नु परेको छ। यस्तो समयमा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसको लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइ बहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9वटा रेडियो स्टेशनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूको भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बच्न, विद्यालय प्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरुकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आइरहेकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसको साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पूरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक पैसा कसरी बचत गर्ने लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्वपूर्ण सिकाइका कुराहरू र केही आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य पनि दिनेछु र यो कार्य बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्यलाई
गर्न सक्छौ। केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेसनमा फोन गरेर पनि दिन सक्छौ है त। अघिल्लो श्रृङ्खलामा हामीले मेरो आवश्यकता वा चाहना भन्ने विषयवस्तुमा छलफल गर्यौं। यस विषयमा गरेको कुराकानी सायद भाइ बहिनीहरूलाई निकै उपयोगी लागे होला। भाइ बहिनीहरू, आज हामी पैसा कसरी बचत गर्ने भन्ने विषयको बारे सिक्नका लागि सबैजना अब श्री ज्ञानज्योति माध्यमिक विद्यालय चप्परगौडीमा अध्ययनरत बालिकाहरूसँग भरैया गाउँतिर लागौ है, जहाँ सामाजिक परिचालक रचना दिदी बालिकाहरूसँग छलफल गर्न गइरहनु भएको छ। अब उक्त विषयमा रचना दिदी र बहिनीहरू बीच भएको छलफल सुनौ है त। हेलो रचना, कता आउनुहुन्छ? हेलो शिक्षा, भर्खरै त हाम्रो कन्फरेन्स कल भएको थियो त, फेरि फोन गर्नुभयो। केही अर्जेन्ट काम पर्यो कि? त्यस्तो खासै त केही होइन। तपाईँ फिल्ड जाने कुरा छ भन्दै हुनुहुन्थ्यो अघि। एउटा बहिनीको फोन नम्बर चाहिएको थियो। तपाईँलाई सोधौला सोचेकी थिए, तर सोध्न छुटाएछु, त्यसैले फोन गरिहाले। ए हो, भन्नु न। एकजना बालिकालाई फोन गरेकी थिए, तर उनको फोन अफ भएर सम्पर्क हुन सकिरहेको छैन के। तपाईँ त्यतै जाँदै हुनुहुन्छ भने के भएको रहेछ बुझिदिनु होला नि है। ए भइहाल्छ नि शिक्षा, यदि उनको नयाँ नम्बर रहेछ भने म सोधेर ल्याइहाल्छु नि है। धन्यवाद रचना। मैले बालिकाको नाम र आइडी तपाईँको मोबाइल म्यासेजमा पठाएको छु है। हुन्छ शिक्षा। अनि सुन्नु न शिक्षा, हामी फिल्ड गएको समयमा पैसा कसरी बचत गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ नि आज। आहा, हो र? कति उपयोगी सत्रमा छलफल गर्न गइरहनु भएको रहेछ। सुन्नका लागि म पनि आतुर छु है। हो है, हुन्छ शिक्षा। अब म फिल्डतिर लाग्छु है, पछि कुरा गर्दै गरौँला नि, हुन्छ? हुन्छ हुन्छ रचनाजी, राम्रोसँग जानु होला, पछि कुरा गरौँला। बाई बाई। भर्खरै एसीको नतिजा आएको छ। सबै बहिनीहरू अर्को कक्षामा भर्ना हुन पाउने भएका छन्। हिजो मात्र सीतासँग फोनबाट मेन्टरिङ गर्ने समयमा उनको नतिजाको बारेमा पनि छलफल भएको थियो। छलफलको क्रममा उनी आफू माथिल्लो कक्षामा भर्ना हुन नसक्ने कुरा बताएकी थिइन्। अब सीताकै जस्तै अरू बहिनीहरूको पनि समस्या छ कि, त्यसैले मैले सीता लगायत अरू बहिनीहरूलाई पनि यसको बारेमा कुराकानी गर्नको लागि खबर गरेकी छु। अब फिल्डतिर जाने तयारी गर्न पर्यो। ओहो, पानी नै पर्दैछ। साँच्ची मास्क र सेनिटाइजर नै राख्न पर्यो। अझै राम्रोसँग बाहिर हिँडडुल गर्न सहज भइसकेको छैन। कोरोनाका बिरामीहरू पनि थपिँदैछन्। आहा, रचना र शिक्षा दिदीको कुराकानी पछि अब कोहलपुर नगरपालिका वडा नम्बर 13 अन्तर्गत भरैया गाउँमा रहेका बालिकाहरू र रचना दिदी बीच भएको छलफल सुनौ है त। पानी परिरहेको छ, दिदी कति बेला आउनुहुन्छ होला? दिदी त आउनुभयो। नमस्कार दिदी। नमस्कार है बहिनीहरू। दिदी त भिज्नु भएछ है? हो नि बहिनीहरू, पानी रोकिने नामै लिँदैन। तिमीहरू आइसक्छौ भनेर म त हिँडिहालेँ। अनि के छ त तिमीहरूको हाल खबर? हामी सबै सन्चै छौँ दिदी। हजुरलाई कस्तो छ नि? म पनि सन्चै छु। तिमीहरूसँग भेट नभएको पनि धेरै भयो। आज भेटेरै छलफल गर्न पाउँदा साह्रै खुसी छु। हो नि दिदी, आज पानी पनि परिरहेकोले त्यति गर्मी नि छैन। शर्मिलाको घर नजिक छ, यतै बसौँ न। हुन्छ कल्पना। अनि आज छलफल गर्न गइरहेको विषयको बारेमा केही जानकारी पाएका छौ त? दिदी कल्पनाले भनेकी थिइन् कि पैसा बचत कसरी गर्ने बारे छलफल गर्छौँ भनेर। आहा, खुसी लाग्यो। तिमीहरूले आजको विषयवस्तुबारे पहिले नै छलफल गरिसकेका रहेछौ। हो दिदी, अघि हामीहरू कक्षा 11मा भर्ना कसरी र कहाँ हुने भन्ने बारे कुरा गर्दै थियौँ। अनि छलफल गर्ने विषयको बारेमा थाहा भयो। धन्यवाद बहिनीहरू। अब ढिलो नगरी आजको विषयवस्तुमा छलफल सुरु गरौँ है त। आज हामी पैसा कसरी बचत गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ र सिक्नेछौँ।
अहिले विद्यालयमा पहिलेको जस्तो भेटेर सत्रहरू सञ्चालन गर्न अवस्था छैन, तर तिमीहरूका विभिन्न जिज्ञासाहरू तथा समस्याहरू रेडियो मार्फत प्रस्तुत गरिरहेका छौँ। हस् दिदी। बहिनीहरू, आजको विषयवस्तु छलफल सुरु गर्नु पूर्व हामी एउटा गीत गाउँछौँ। यो गीतले हामीलाई रमाइलो गर्नुका साथै सत्रमा प्रवेश गर्न सहज हुन्छ। हुन्छ दिदी, हामीलाई आज हजुरसँग भेटेर जीवन उपयोगी सिप सत्रमा सहभागी हुन पाउँदा साह्रै रमाइलो भएको छ। ल हुन्छ, अब हामी गीत सुरु गर्छौँ है त। ल म 1 2 3 भन्छु अनि सुरु गरौँ है त। ल 1 2 3। बचत गरौँ पैसा भविष्यको लागि, खर्च गर्न पर्दैन पछि मागी मागी। बचत गरौँ पैसा भविष्यको लागि, खर्च गर्न पर्दैन पछि मागी मागी। आवश्यकता पैसा गरौँ खर्च कम गर्न, चाहनाका चिज वस्तु छुट्छ मन पर्न। बचत गरौँ पैसा भविष्यको लागि, भन्नु पर्दैन पछि आफूलाई अभागी। बचत गरौँ पैसा भविष्यको लागि, भन्नु पर्दैन पछि आफूलाई अभागी। सोचौ आजै दैनिक अनि मासिक बचत गर्न, खुट्किलोको काम गर्छ सपना पुरा गर्न। बचत गरौँ पैसा भविष्यको लागि, भन्नु पर्दैन घरमा सोचेनौ मेरो लागि। बचत गरौँ पैसा भविष्यको लागि, भन्नु पर्दैन घरमा सोचेनौ मेरो लागि। बचत योजना मात्र होइन लक्ष्य पनि सुनौ, फजुल खर्च कम गरी खुसी हामी हुन्छौँ। बचत गरौँ पैसा भविष्यको लागि, खर्च गर्न पर्दैन पछि मागी मागी। बचत गरौँ पैसा भविष्यको लागि, खर्च गर्नु पर्दैन पछि मागी मागी। आहा, कति राम्रो गीत हो नि। बचत गर्ने तरिका बारे राम्रोसँग गीतमा भनिएको रहेछ नि। है कस्तो आनन्द आयो। पहिले पहिले विद्यालयमा गीत गाउँदाको याद आयो। मलाई त हामीहरू कक्षा कोठामै छौँ जस्तो महसुस भयो। सबै बहिनीहरूलाई धन्यवाद। ल अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ। हुन्छ दिदी, सुरु गरौँ। आज हाम्रो विषयवस्तुसँग सम्बन्धित गीत त सुन्यौँ, अनि अब एउटा नाटक पनि सुनौ र छलफल सुरु गरौँला है त। हुन्छ दिदी, सुनौ न सुनौ। बुवामा कता हुनुहुन्छ? आहा, म पास भएँ। अब म पनि माथिल्लो कक्षाको विद्यार्थी हुने भएँ। किन, के भयो? कराउँदै आयो त। निकै ठुलो काम हात पार्यो कि क्या हो? होइन रिता, एका बिहानै किन यसरी ठुल्ठुलो स्वरमा चिच्याउँदै हिँडे कि? आमा बुवा, म एसी परीक्षामा पास भएँ नि, अनि मेरो ग्रेड पनि B+ आयो। पास भएर के हुन्छ? अब अगाडि पढाउन पनि सकिन्न होला, पैसा पनि त छैन। त्यही त, अब यति नै पढे भइगयो नि। होइन, यो के भन्नुभएको बुवामा? म त पढ्ने भनेर कति खुसी हुँदै आफ्नो पास भएको खबर सुनाएको, तपाईँहरू भने? हेर छोरी, यतिसम्म हामीले धौधौ पढायौँ, अब माथिल्लो कक्षामा पैसा पनि त बढी लाग्छ, कहाँबाट पैसा ल्याउनु? त्यसैमा फेरि तिम्रो बिहेको लागि पनि खर्च तयार गर्नु छ। अब सकिन्न छोरी पढाउन, घरको अवस्था बुझ्ने गर। आमा बुवा, म पढेर भोलि आफै कमाउनु पनि त सक्छु नि। किन अहिलेदेखि मेरो बिहेको चिन्ता लिनुहुन्छ? मलाई अबको 2 वर्ष पढाउनमा सहयोग गर्नुहोस्, पछि म आफै केही गरेर भए पनि पैसा जुटाइहाल्छु नि। रिता, रिता, म सङ्गीता दिदी, के को छलफल भइरहेको छ घरमा? ए सङ्गीता नानी पो यस्तो पानी परिरहेको बेला कसरी आउनु भएको? रिता त रिसाएर भित्र बसिरहेकी छिन्। नमस्ते है अङ्कल आन्टी। हो र, किन रिसाए कि? उनको एसीको नतिजा त राम्रै आएको छ। हो नि नानी, हेर्नु न, अब रितालाई माथिल्लो कक्षा पढाउन सक्ने हाम्रो क्षमता पनि छैन। हामी कहाँबाट यति धेरै पैसा ल्याउनु नि? कुरा यस्तो पो रहेछ। दिदी नमस्ते। हो नि दिदी, कति खुसी भएर आफू पास भएको र कक्षा 11मा पढ्ने भनेर आमा बुवालाई भनेको त उहाँहरू भन्नुहुन्छ कि अब पढाउन सकिँदैन रे। अनि दिदी, घरको अवस्था मलाई थाहा नभएको हो र?
हो नि रिता, तिमी त साह्रै ज्ञानी अनि मेहनती पनि छौ। तिम्रो कुरामा म सहमत छु र पनि आमा बुवाको तिमीलाई नपढाउने इच्छा पनि त होइन। उहाँहरूको चिन्ता पनि त जायज छ। अब यस्तो समयमा राम्रोसँग छलफल गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब के गर्ने दिदी? मैले अघि पनि भनिसकेको छु आमा र बुवालाई। हेर्नुहोस् अङ्कल आन्टी, माध्यमिक शिक्षासम्मका लागि त नेपाल सरकारले पनि केही व्यवस्था गरेको पाइन्छ। त्यसका लागि विद्यालयसँग कुराकानी गर्न सक्नुहुन्छ। असाक्षीहरूको कुरा, तपाईँहरूका आधारभूत आवश्यकता र चाहनाका बारेमा पनि स्पष्ट हुन सकियो भने पैसा कसरी बचत गर्ने भन्ने कुरा गर्न सकिन्छ। हो है दिदी, कस्तो राम्रो सुझाव दिनुभयो। अनि म कक्षा 7मा हुँदा हाम्रो आवश्यकता र चाहनाको विषयमा जीवनोपयोगी सिप सत्रमा छलफल गरेका कुराहरू पनि सम्झे। त्यहाँ हामीले पैसा बचत गर्ने तरिकाहरू पनि थाहा पाएका थियौँ। तिमीले सम्झेकी रहेछौ, खुसी लाग्यो। म यसमा अलिकति भन्छु है त, जसले अङ्कल र आन्टीलाई पनि केही सजिलो हुन सक्छ। के हो नानी, त्यस्तो कुरा सुनौ न त। हुन्छ, हामीले जहिले पनि याद गर्नुपर्ने कुरा के हो भने दैनिक जीवनमा आवश्यकता र चाहनाका चिजहरूलाई पहिचान गर्नुपर्छ अनि फजुल खर्चहरू कटौती गरी बचत गर्नुपर्छ। जस्तै महँगो लुगा किन्नुको सट्टा कम मूल्य पर्ने लुगा किनेर बाँकी पैसा बचत गर्न सकिन्छ, होइन त अङ्कल? अनि दिदी, हाम्रो घरमा 2 दिन बिराएर त्यसैमा कहिलेकाहीँ पाहुना आउने बित्तिकै माछा मासु खाने गर्छौँ। त्यसको सट्टामा हप्तामा एक पटक अथवा कहिलेकाहीँ किन्दा पनि अनावश्यक खर्चहरू कटौती हुन सक्छ र पैसा बचत हुन्छ। ओहो, यस्तो कुरा त मैले कहिल्यै पनि ध्यान दिएको थिएन जुन तपाईँले भन्नुभयो सङ्गीता नानी। के यस्तो गर्यौँ भने रिटाको पढाइलाई अगाडि बढाउन मद्दत मिल्छ त? त्यही त है, साह्रै मनछुने विचार राख्नुभयो नानीले। हामीले हाम्रा अनावश्यक खर्चबारे छलफल गरेर कटौती गर्न सक्छौँ। रिताको पढाइका लागि केही रकम विद्यालयलाई भनेर छुट गराउन सकिन्छ र केही रकम हामीले गरेको बचतबाट व्यवस्था गर्न सकिन्छ। हो नि, यस्तै साना प्रयासबाट धेरै पैसाहरू बचत गर्न सकिन्छ। अनि नानीको पढाइ छुटाउनु मात्र खर्च घटाउने उपाय होइन नि। धन्यवाद दिदी। आज तपाईँ नआएको भए मेरो पढाइलाई अगाडि बढाउने कुरा सपना मात्रै हुने थियो। धन्यवाद छ सङ्गीता नानी, यति राम्रो उपाय बताइदिनु भएकोमा। तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुरा सुनेर बुझेर रिताको अगाडिको पढाइलाई निरन्तरता दिनका लागि पैसा बचत गर्ने निर्णयसँगै सहयोग गर्नुभयो। नमस्ते है अङ्कल आन्टी, म जान्छु। नमस्ते नमस्ते। बहिनीहरू, सबैजनाले नाटक त सुन्यौ, कस्तो लाग्यो त तिमीहरूलाई? आहा, कस्तो राम्रो नाटक दिदी, खुसी लाग्यो रिताले पढ्न पाउने भइन्। धेरै राम्रो लाग्यो। सङ्गीता दिदीले पैसा बचत गर्ने तरिका बारे कति राम्रोसँग सम्झाइदिनु भयो। धेरै राम्रो विचारहरू सुनायो। नाटकबाट हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ। अब हामी हाम्रो सत्रतर्फ केन्द्रित हुन्छौँ है त। हस् दिदी, अब पानी पनि रोकेको छ। पालो पालो बोल्यौँ भने एकअर्काको कुरा सुन्न पनि सहज हुन्छ। ल भन त, अब तिमीहरूलाई अति आवश्यक पर्ने चिजहरू के हुन्? दिदी, पहिले म भन्छु है। हामीलाई अति आवश्यक पर्ने चिजहरू जस्तै खाना, लुगा, स्वास्थ्य उपचार। अनि नि दिदी, हामी पढ्ने विद्यार्थीका लागि आवश्यक पर्ने किताब, कपी, कलम तथा विद्यालयको शुल्क पनि नभई नहुने चिजहरू भित्र पर्छ नि। अर्को कुरा, सुरक्षाका लागि चाहिने चिजहरू पनि हाम्रो आवश्यकताभित्र पर्दछन्। सबै बहिनीहरूलाई राम्रो विचारको लागि हृदयदेखि नै धन्यवाद। आवश्यकताको बारेमा भने जस्तै तिमीहरूको चाहनाका चिजहरू के हुन्? मेरो चाहनाको चिज भनेको सिँगारका सामान किन्नु हो। अनि मेरो चाहना भनेको कक्षा 11मा भर्ना हुनका लागि महँगो खालको जुत्ता किन्नु मेरो चाहना हो। अनि नि साथीहरू, हामी बजार जाँदा कति धेरै किसिमका खानेकुराहरू खानु पनि हाम्रो चाहना हो। विचारहरू यति राम्रा भनिरहेका छौ कि मलाई त सुन्दा पनि कस्तो आनन्द लागिरहेको छ। तिमीहरूले कुनै पनि आवश्यक र चाहेको कुराहरूको विवरण बनाउँदैछौ भने बजेट राम्ररी बनाउन सक्नेछौ। तिमीहरूको बजेट भनेको प्रत्येक महिनामा गरिने खर्च हो। अनि बजेट बनाउनु पूर्व तिमीहरूले कुनै पनि चिजको मूल्य कति पर्छ भन्ने कुरा चाहिँ थाहा पाउन पर्छ।
कसैले प्रत्येक हप्ता वा महिनाको लागि खर्चको विवरण बनाउँछन् भने कसैले चाहिँ सम्झनाको लागि मात्रै लेख्ने गर्दछन्। यदि तिमीहरूले कसैले मैले यो जुत्ता या आँपको लागि यति मात्रै खर्च गर्न सक्छु भनेको सुनेछौ भने तिनीहरूले चाहिँ आफ्नो खर्चभित्र रहेर यति मात्रै खर्च गर्छु भन्ने कुरा चाहिँ भनेको हो है। दिदी यो बजेट बनाउनु भनेको के हो? कस्तो राम्रो प्रश्न गर्यौ तिमीले। बजेट बनाउनु भनेको पैसा कसरी खर्च गर्ने भन्ने कुरा चाहिँ योजना बनाउनु हो हैन। यसमा चाहिँ तिमीहरूले आवश्यकता, चाहना र बचत गर्ने उद्देश्यहरू हुन्छन्। बजेट महिना वा हप्ताको लागि चाहिँ बनाइन्छ। साथै जब तिमीहरूसँग पैसा हुन्छ तब तिमीहरू कि जम्मा गर्छौ कि खर्च गर्छौ। पैसा जम्मा गर्नु भनेको भविष्यको लागि सञ्चित गर्नु हो। जस्तै नयाँ जुत्ता, साइकल, औषधि खर्च, विद्यालयमा चाहिने आवश्यक सामग्रीहरूका लागि पैसा जम्मा गर्न सक्छौ। आहा, बचत गर्नु हाम्रो लागि कति उपयोगी छ है दिदी। हो नि शर्मिला, तिमीहरू भर्खरै कक्षा 10 पास गर्यौ। अब उच्च शिक्षा हासिल गर्नको लागि पैसाको बढी आवश्यक पर्न सक्छ। त्यसैले अहिलेदेखि नै बचत सुरु गर्न जरुरी छ। अब भन त, पैसा बचत गर्न किन आवश्यक छ जस्तो लाग्छ तिमीहरूलाई? दिदी, बचत गर्दा हाम्रो भविष्यमा आउन सक्ने आर्थिक कठिनाइहरूमा सहयोग हुन सक्छ। हो नि दिदी, ससाना कुरामा अरूको भरमा पर्नु पर्दैन। आफूले बचत गरेको पैसाबाट सजिलै आफ्नो समस्या समाधान गर्न सक्छौँ। तिमीहरूले दीर्घकालीन, अल्पकालीन उद्देश्यहरूको बारेमा छलफल गरेको कुरा सम्झेका छौ नि। तिमीहरूले ठुला उद्देश्यहरूलाई कसरी साना उद्देश्यहरूमा परिणत गर्ने भन्ने पनि सिकिसकेका थियौ। यदि हामीले धेरै ठुला कुराको बारेमा सोच्यौँ भने एकदमै ठुलो र अत्यन्तै परको कुरा हो। तर हामीले साना पाइलाहरू चाल्दै गयौँ भने हाम्रो उद्देश्य पुरा गर्न मद्दत मिल्छ। अब तिमीहरूले पनि आफ्नो भविष्यको लागि आजैबाट बचत सुरु गर्नुपर्छ। हो दिदी, अब हामीले बचत गर्नका लागि घर परिवारसँग पनि कुराकानी गर्नुपर्छ। सबै बहिनीहरूलाई धन्यवाद। आज हामी पैसा कसरी बचत गर्ने भन्ने बारे कुरा गर्यौँ। यो तिमीहरूको लागि बचत गर्ने काम गाह्रो हुन सक्छ। तिमीहरूले विश्लेषणात्मक सिपको प्रयोग गरेर आफ्नो पैसा बचत गर्नको लागि योजना बनाउने वा सोच्ने अत्यन्तै राम्रो काम हो। तिमीहरूले आफ्नो अनावश्यक र अत्यावश्यक खर्चहरू पहिचान गर्न सक्नुपर्छ। अनावश्यक खर्च कटौती गरी बचत गर्न सक्यौ भने भविष्यको लागि अति आवश्यक कामहरूमा सहयोग पुग्नेछ। साथै आफ्नो पढाइमा ध्यान दियौ भने उच्च शिक्षा हासिल गर्न सजिलो हुनेछ र लक्ष्यमा पुग्नको लागि धेरै विकल्पहरू पनि खुल्नेछन्, जसले गर्दा चाहिँ आफूले चाहेको पेसाहरू रोज्न सक्नेछौ। दिदी, बचत गरेर त यतिका धेरै फाइदा हुने रहेछ है। हो नि कल्पना, यदि तिमीहरूसँग केही थप अन्य जिज्ञासाहरू भए भन्न सक्छौ। हुन्छ दिदी, केही जिज्ञासा भएमा पछि पनि फोन गरेर कुरा गर्न सक्छौ नि है। ल, एकदमै राम्रो। आज तिमीहरूले नयाँ सिप सिक्नको लागि उत्सुक भएको देख्दा मलाई साह्रै गर्व लागेको छ। हामी सबैले अलिकति बढी मेहनत र अभ्यास गर्यौँ भने राम्रो र भरपर्दो बजेट बनाउन वा बचत गर्ने मान्छे हुन सक्छौँ। हो दिदी, आजदेखि नै सुरु गर्नेछौँ। त्यसो भए आज छलफल गरेको विषयमा रहेर केही प्रश्नहरू आफ्नो जर्नल वा कपीमा लेख र यसको उत्तर साथीहरूसँग, घर परिवारका सदस्यहरूसँग छलफल गरेर लेख्न सक्नेछौ। हुन्छ दिदी, हामी गृह कार्यका लागि तयार छौँ। ल, अब प्रश्न टिप है त। प्रश्न नम्बर 1, तिमीहरूले यस्तो बचत गर्ने सम्बन्धी नयाँ काम गर्न खोज्दा कस्तो महसुस गर्यौ? प्रश्न नम्बर 2, तिमीहरूलाई बचत गर्ने योजना बनाउन के सिपहरू चाहिन्छ जस्तो लाग्छ? ल त बहिनीहरू, आज तिमीहरूलाई यहाँ आएर भेट्दा निकै रमाइलो र सिपमूलक भयो। सबै बहिनीहरू समयमै आएर सत्रमा सक्रिय सहभागी भयो। साह्रै खुसी लागेको छ। हामी फेरि समय अनुकूल मिलाएर भेटौँला है त। हस् दिदी, बाई बाई। आहा, कस्तो सान्दर्भिक कुराकानी। सुन्दै थाहा नपाई समय पनि
कति छिट्टै बितेछ। आज सामाजिक परिचालक रचना दिदीले सञ्चालन गर्नुभएको पैसा कसरी बचत गर्ने बारे रमाइलो र ज्ञानमूलक छलफलमा बालिकाहरू सक्रिय र सृजनशील देखिए। उनीहरूको प्रस्तुति निकै प्रशंसनीय रह्यो र आजको छलफलले सबै विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि सहयोग पुग्नेछ। हुन्छ, अबको पालो हाम्रै शिक्षा दिदीको। आहा, कति उपयोगी र महत्त्वपूर्ण रहेछ। रचना दिदी र बहिनीहरू बीच पैसा कसरी बचत गर्ने विषयमा भएको यो छलफल रेडियो सुनेर बसिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो छलफल अवश्य नै राम्रो लाग्यो होला र उपयोगी पनि लाग्यो होला। मलाई आशा छ कि सम्पूर्ण रेडियो कार्यक्रम सुनेर बसिरहनु भएका भाइ बहिनीहरूले आफूले जानेका कुराहरू आफ्नो परिवार र अन्य साथीभाइलाई सिकाउने नै छौ। छलफलको अन्तिममा साथी रचनाले गृह कार्यका लागि 2वटा प्रश्न दिनुभएको थियो। यी प्रश्नका उत्तरहरू तिमीहरू सबैले आफ्नो जर्नल वा कपीमा टिपिसक्यो होला। म एकपटक फेरि दोहोऱ्याएर ती प्रश्नहरूलाई भन्छु है। अघि प्रश्न टिप्ने क्रममा केही छुटेको भए तिमीहरूले आफ्नो कपीमा चेक गरी पुनः टिप्न वा सच्याउन सक्छौ। प्रश्नलाई ध्यान दिएर सुन है त। प्रश्न नम्बर 1, तिमीहरूले यस्तो बचत गर्ने सम्बन्धी नयाँ काम गर्न खोज्दा कस्तो महसुस गर्यौ? प्रश्न नम्बर 1 फेरि भन्छु है, तिमीहरूले यस्तो बचत गर्ने सम्बन्धी नयाँ काम गर्न खोज्दा कस्तो महसुस गर्यौ? प्रश्न नम्बर 2, तिमीहरूलाई बचत गर्ने योजना बनाउन के सिप चाहिन्छ जस्तो लाग्छ? प्रश्न नम्बर 2, तिमीहरूलाई बचत गर्ने योजना बनाउन के सिप चाहिन्छ जस्तो लाग्छ? आजको हाम्रो छलफलको विषय पैसा कसरी बचत गर्ने भन्ने बारेमा राम्रोसँग सिकी ती प्रश्नहरूलाई पनि टिप्यो होला। यी प्रश्नका उत्तर बालिका शिक्षा कार्यक्रममा समावेश रहेका बालिकाहरूका लागि अनिवार्य छ भने अन्य भाइ बहिनीहरूले पनि गर्न सक्छौ। साथै आफ्ना साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्छौ। अर्को हप्ता आफैसँग कुरा गर्ने र आफूलाई शान्त पार्ने भन्ने शीर्षक बारे नयाँ कुरा लिएर आउनेछु। अहिलेलाई मलाई पनि बिदा देऊ है। बाई बाई, फेरि भेटौँला। अब भने कार्यक्रममा प्रतिक्रियाको पालो। आज हामीलाई बालिका शिक्षा चौतारीका प्रत्येक अङ्क सुनिरहने बहिनी लक्ष्मी माविमा अध्ययनरत मन्जु जैसीले प्रतिक्रिया दिनुभएको छ। सुनौ है त। नमस्कार, मेरो नाम मन्जु जैसी हो। म श्री लक्ष्मी मावि विद्यालयमा पढ्छु। म एसईबीए को छात्र हुँ। म बालिका शिक्षा चौतारीका सम्पूर्ण अङ्कहरू सुन्ने गर्छु। यसभन्दा अगाडि मैले हाम्रो आवश्यकता र चाहनाको बारेमा सुनेकी थिएँ। हुन त यो अङ्क हामीले हाम्रो विद्यालयमा दिदीहरूले पहिले नै सिकाउनु भएको थियो। रेडियो कार्यक्रममा सुन्न पाउँदा म अझै स्पष्ट भए। हाम्रो दैनिक जीवनमा हाम्रा आवश्यकता र चाहना के हुन् भन्ने कुरा जान्न निकै महत्त्व रहेको हुन्छ। आवश्यकता भनेका हामीलाई नभई नहुने वा त्यो भन्दा बाँच्नै नसकिने कुरा हुन् भने चाहना भनेका हाम्रा इच्छा हुन् जो बिना हामी बाँच्न सक्छौँ। उदाहरणका लागि शिक्षा हाम्रो आवश्यकता हो भने मेकअपका सामानहरू चाहना हुन्। यदि हामीले हाम्रो आवश्यकता के हुन् र चाहना के हुन् भन्ने कुरा थाहा पाएपछि हाम्रो समस्याहरूको समाधान हुन्छ। हामीले जीवनमा आफ्नो चाहना भन्दा आवश्यकतालाई बढी मध्यनजर गर्नुपर्छ। यो गरेमा हामीलाई जीवनमा कुनै पनि समस्याहरू आउँदैनन् र समस्याको समाधान हुन्छ। धन्यवाद। आजको यो अङ्क कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनका लागि रेडियो कृष्णसार एफएम को फेसबुक पेज तथा रेडियोमै फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तु लिएर बिहिबार आउनेछौँ। हवस् त, लैङ्गिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अङ्कबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।